लप्चु 9 माइलदेखि टुटीहट्टा हुँदै लामाहट्टासम्म जाने सड़कको जीर्ण अवस्था बनेपछि स्थानीय युवा कुन्दन मुखिया लगायत लप्चु तुथी हट्टा युथले मिडियाको माध्यमद्वारा जनप्रतिनिधि अनि सम्बन्धित विभागलाई यस विषयमा पहल गरिदिने अनुरोध गरेका छन्। यस बाटो क्षेत्रवासीको निम्ति लाइफलाइन नै रहेको जहाँबाट व्यापार गर्न बजार जान वा विद्यार्थीहरूलाई स्कूल जान धेरै असुविधा भइरहेको अनि विगत थुप्रै वर्षदेखि बाटो मर्मती नभएकोले होटल अनि होमस्टेहरूलाई पनि धेरै मर्का पारेको छ। नमस्कार, मेरो शुभ नाम कुन्दन मुखिया, म लप्चु टुटीहट्टा निवासी तपाईँहरूमा एउटा यो सानो भिडियो लिएर आइरहेको छु। यो भिडियोमा आउनुको मुख्य कारण के हो भने हाम्रो गाउँ लप्चु टुटीहट्टा लगायत लामाहट्टा जाने जुन रोड 9 माइल स्थितबाट सुरु भएको छ, यो रोडको अवस्था धेरै बिग्रेको हुनाले हामीलाई यो रोडबाट यातायात गर्न धेरै गाह्रो अनि साह्रो परिरहेको छ। यो रोडको अवस्था यति बिग्रेको छ, यहाँ अब साना गाडी हिँड्न सकेको छैन, साथै ठुलो गाडी पनि कर्ने मात्रै हिँडिरहेको छन्। र यस रोड भएर हाम्रा गाउँ लप्चु टुटीहट्टा साथै लामाहट्टामा अहिले घरि टुरिज्म इन्डस्ट्री भर्खर भर्खर स्थापित भइरहेको छ। यसर्थ यहाँ अहिले होमस्टे साथै होटेलहरू धेरै स्थापित भएर गइरहेको छन्। तर यस रोडको अवस्थाले गर्दा अहिले जुन हाम्रो फक्रिँदै फुल्दै गरेको जुन होमस्टेहरू छ या होटेल्सहरू छ, यसलाई धेरै नेगेटिभ इफेक्ट पनि परेर गइरहेको छन्। र विगतका दिनहरूमा यही होटेलमा आएर बसेका नेताहरूले धेरैचोटि आश्वासन दिएका थियौँ कि यो रोडलाई चाँडोभन्दा चाँडो बनाइन्छु भनेर, तर यो रोडको आश्वासन मात्रै रहिरहेको छ, यो रोड अहिलेसम्म बनिन सकेका छैनन्। यसर्थ आउँदो दिनहरूमा यस रोडलाई चाँडोभन्दा चाँडो मर्मत नगरेको खण्डमा जुन हाम्रो यातायात ठप्प हुने प्रबल सम्भावना पनि हामीले देखिरहेका छौँ। र यसर्थ हामी जिटिए सडक विभागलाई यस रोडको जाँच गरेर चाँडोभन्दा चाँडो यस रोडलाई मर्मत गरिदिनुहुन्छ भन्ने हामी धेरै आशा साथै निवेदन टक्राउँदछौँ। र हाम्रा कन्स्टिटुएन्सीका अनरेबल एमएलए श्री बिपी बजगाईज्यू साथै अनरेबल मेम्बर अफ राज्यसभा शान्ता छेत्री म्याम अनि अनरेबल मेम्बर अफ लोकसभा श्री राजु विष्टज्यूलाई पनि यस रोडको भ्रमणमा आएर यस रोडको अवस्था बुझेर चाँडोभन्दा चाँडो यस रोडलाई मर्मत गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछौँ। र हामी यस रोडको समस्या लिएर चाँडै आउँदो दिनहरूमा यस रोडको समस्या लिएर जिटिए प्रिन्सिपल सेक्रेटरी कहाँ पनि जाने प्लान गरेका छौँ। र आउँदो दिनहरूमा यस रोडलाई चाँडोभन्दा चाँडो बनाइदिनुहुन्छ भन्ने हामी आशा व्यक्त गर्दै यो भिडियो यहीँ समाप्त गर्दछौँ। धन्यवाद।